मुटुको बारेमा हामी प्रवेश गर्छौं हैन। हार्ट भन्ने बित्तिकै यसको बारेमा सोध्यो भने बिजिएस्ट अर्गन्स अफ द बडी, शरीरको सबैभन्दा बिजिएस्ट अर्गन्स भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने हामी मुटु भन्ने गर्छौं। मुटुको स्टडी गर्ने साइन्सलाई कार्डियोलोजी भनिन्छ है। मुटुको स्टडी गर्ने साइन्सलाई कार्डियोलोजी। मुटु बसेको ठाउँलाई हामी मिडिया स्टेनम मा बसेको हुन्छ। मुटु बसेको स्पेसलाई के भनिन्छ भने मिडिया स्टेनम। मिडिया स्टेनम मा 2/3 अर्थात् 3 भागको 2 भाग लेफ्ट साइडमा बस्छ भने 1/3 फ्रम द मिडनाइट। मध्य रेखाको 2 भाग लेफ्ट साइडतिर बस्छ भने 1 भाग चाहिँ राइट साइडतिर बस्छ। के को आधारमा? मिड लाइनको आधारमा भनेर भन्नुपर्छ। ओके, करिब करिब 10 सेन्टिमिटर मुटुको लम्बाइ कति भनेर सोध्यो भने 10 सेन्टिमिटर हामी भन्ने गर्छौं है। अब 325 ग्राम देखि लिएर जेनरली वेट कति भन्यो भने 325 ग्राम। महिलामा अलिकता कम 250 ग्राम यो फिमेलमा हुने भएको भएर एभरेजमा कति भनेर सोध्यो भने मुटुको तौल करिब करिब 300 ग्राम एभरेजमा हामी मान्ने गर्दछौं। मुटुमा 2 वटा च्याम्बर हुन्छ। च्याम्बर सोध्यो भने 2 वटा, एउटा राइट र अर्को चाहिँ लेफ्ट है। तर राइट कोठा कतिवटा भनेर सोध्यो भने फेरि 4 वटा, किनभने राइटमा 2 वटा, लेफ्टमा 2 वटा गरेर टोटल कोठा चाहिँ कतिवटा हुन्छ? 4 वटा। र जसमध्ये एट्रियम 2 वटा भनेपछि भेन्ट्रिकल चाहिँ कतिवटा हुन्छ? 2 वटा। यसरी मुटुमा एट्रियम कतिवटा भन्यो भने 2 वटा, भेन्ट्रिकल कतिवटा भन्यो भने 2 वटा। ओभरअल कोठा कतिवटा भन्यो भने 4 वटा। तर च्याम्बर भन्यो भने चाहिँ हामीले कतिवटा भन्ने गर्छौं? 2 वटा, राइट च्याम्बर र लेफ्ट च्याम्बर भन्छौं। मुटुमा 3 वटा लेयर हुन्छ, 3 लेयर्स। अब मुटुका कोठाहरू 4 वटा भनेपछि लेयर कतिवटा हुन्छ त भनेर सोध्यो भने आन्सर हामीले कति दिनुपर्छ? 3टा लेयर भनेर हामी भन्ने गर्छौं। तीनटा लेयरहरू के भन्यो भने बाहिरकोलाई हामी पेरिकार्डियम भन्छौं है। बीचको लेयरलाई मायोकार्डियम अनि भित्रको पत्रलाई चाहिँ हामी के भन्छौं? इन्डोकार्डियम। यसरी 3 वटा पत्र हुन्छ, जसमध्ये सबैभन्दा बाक्लो पत्र पनि कुन हो? मायोकार्डियम हो हैन। बाक्लो र कार्डियक मसल्स अर्थात् मुटुमा पाइने मांसपेशी भनेर वास्तवमा चिनिने कसलाई मात्रै हो त? मायोकार्डियमलाई मात्रै हो। अरु मसललाई हामी कार्डियक मसल भन्न सक्दैनौं। र कहिले पनि नथाक्ने मसल्स पनि कुन हो? मायोकार्डियम। कहिले पनि थाक्दैन। त्यसो भएर मायोकार्डियमलाई नै हामी वास्तवमा मुटुको मसल भनेर जुन चिन्ने गर्छौं त्यो हो। र इन्डोकार्डियम त स्क्वामस इपिथेलियमहरु हुन्छ, त्यो सबै ठाउँ अन्त पनि पाउने गर्छ। तर मायोकार्डियम चाहिँ शरीरको एक ठाउँमा मात्रै पाउने गर्छ। त्यो भनेको कहाँ हो त? मायोकार्डियम। त्यसो भएर अब यो कार्डियम भनेर मुटुलाई जनाउने भएको भएर मुटुलाई जेनरली कार्डाइटिस भन्यो भने हामी के बुझ्छौं? इन्फेक्सन अफ हार्ट हैन। अब इन्डोकार्डाइटिस भन्यो भने अब यो पनि हाम्रो इन्फेक्सन अफ हार्टको लेयरहरु भन्ने गर्छ। अब कार्डियोमेगाली भन्यो भने चाहिँ इन्लार्जमेन्ट अफ साइज, मुटुको आकार बढ्नुलाई इन्लार्जमेन्ट अफ साइज, मुटुको आकार बढ्नुलाई चाहिँ हामी कार्डियोमेगाली भन्ने गर्छौं। मुटुको माथिको भागलाई बेस भनिन्छ भने तलको भागलाई एपेक्स भनिन्छ। उल्टो छ। लङ्ग्सको माथिको भागलाई एपेक्स भनिन्छ, तलको भागलाई बेस भनिन्छ। तर मुटुको हकमा चाहिँ माथिको भागलाई चाहिँ के भन्ने? बेस भन्ने, तलको भागलाई चाहिँ के भन्ने त? एपेक्स भनेर हामी भन्ने गर्छौं। मुटुमा यो
एउटा यो के अरे सेप्टम हुन्छ। सेप्टमले दुईटा च्याम्बरमा विभाजन गर्यो खण्डमा, प्रत्येक खण्डमा दुई दुईवटा फेरि के हुन्छ कोठा हुन्छ र टोटल गरेर कतिवटा कोठा भयो 4वटा कोठाहरू हुने गर्छ। अब यसमध्ये माथिकोलाई के भनिन्छ एट्रियम, तलकोलाई हामी के भन्ने गर्छौँ भेन्ट्रिकल भनेर हामी भन्ने गर्छौँ। ओके, मुटुमा रगतको सप्लाई कोरोनरी आर्टरीले गर्दछ। मुटुलाई ब्लड सप्लाई कसले गर्छ भनेर प्रश्न गर्यो भने आन्सर कोरोनरी आर्टरीले भनेर हामी भन्ने गर्छौँ। भने नर्भ सप्लाई अटोनोमिक नर्भ सप्लाई हुने गर्छ। एउटा सिम्प्याथेटिक हुन्छ र अर्को चाहिँ प्यारासिम्प्याथेटिक है। अब मुटुलाई नर्भ सप्लाई कसले गर्छ भन्यो भने अटोनोमिक नर्भस सिस्टम, जसमा सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक हुन्छ भने ब्लड सप्लाई कसले दिन्छ भन्यो भने कोरोनरी आर्टरी, र अशुद्ध रगत कसले लिएर आउँछ भन्यो भने कोरोनरी साइनस। मुटुबाट अशुद्ध रगत ल्याउने के अरे भेसल्सलाई के भनिन्छ भन्यो भने कोरोनरी साइनस भनिन्छ। भने मुटुलाई रगत दिने आर्टरीको नाम के हो भन्यो भने कोरोनरी आर्टरी, र नर्भ सप्लाई कसले गर्छ भने अटोनोमिक नर्भ सप्लाई। सिम्प्याथेटिकले स्टिमुलेट गर्छ भने प्यारासिम्प्याथेटिकले रिल्याक्स गर्छ है। सिम्प्याथेटिकले उत्तेजित गर्ने काम गर्छ मुटुलाई भने प्यारासिम्प्याथेटिकले रिल्याक्स राख्ने मद्दत गर्छ, र यो दुईटा मिलेर ब्यालेन्समा राख्न मुटुलाई सहयोग गर्दछ। है त ल। ओके, मुटु जेनरली एट्रियम कन्ट्र्याक्सन गर्न 0.1 सेकेन्ड लाग्छ। एट्रियम कन्ट्र्याक्सन गर्न, भेन्ट्रिकल कन्ट्र्याक्सन गर्न 0.3 सेकेन्ड लाग्छ। भनेपछि 0.4 सेकेन्डमा मुटु के हुन्छ कन्ट्र्याक्सन खुम्चिसक्छ, र यतिकै समयमा 0.4 सेकेन्डमा के पनि गर्छ रिल्याक्स। भनेपछि 4 सेकेन्डमा खुम्चिने काम गर्छ, 4 सेकेन्डमा के गर्छ रिल्याक्सेसनको काम गर्छ। यसरी मुटुले 0.8 सेकेन्ड भित्र एउटा साइकल कम्प्लिट गर्छ। रेस्ट आउँदैन, कन्ट्र्याक्सन रिल्याक्सेसन कन्ट्र्याक्सन रिल्याक्सेसन, र यो 0.8 सेकेन्डमा जुन पुरा गर्छ त्यसलाई के भनिन्छ कार्डियक साइकल। अब भोलि कार्डियक साइकल कति समयमा पुरा हुन्छ भनेर प्रश्न गर्यो भने 0.8 सेकेन्डमा भन्नुपर्छ। कन्ट्र्याक्सनलाई कति 0.4 सेकेन्ड। कन्ट्र्याक्सन गर्दाखेरि ब्लड बाहिर फाल्छ, ब्लड एक्सपेल गर्छ हो। कन्ट्र्याक्सन गर्दाखेरि अराउन्ड एकचोटिमा कति जति फाल्छ बाहिर 70 ml है। यसलाई भनिन्छ स्ट्रोक भोल्युम। अब मुटुले एक पटकमा फाल्ने रगतको मात्रालाई के भनिन्छ भनेर सोध्यो भने आन्सर स्ट्रोक भोल्युम। एकचोटिमा कति ml रगत फाल्छ 70 भने अब 60 मिनेटमा मुटु कति चोटि धड्किन्छ 72 चोटि हो। 72 पटक, एकचोटिमा कति फाल्छ 70 भनेको अब 72 × 70 गरायो भने अलमोस्ट 5 लिटर पर मिनेट। भनेपछि मुटुले 1 मिनेटमा रगत कति बाहिर फाल्दो रहेछ 5 लिटर। यसलाई भनिन्छ कार्डियक आउटपुट। अब प्रश्न यही गरिदिन्छ स्ट्रोक भोल्युम भनेको के हो, कार्डियक आउटपुट भनेको के हो। 60 सेकेन्डमा अर्थात् 0.8 सेकेन्डमा एकचोटि कम्प्लिट हुन्छ भने 60 सेकेन्डमा कतिचोटि कम्प्लिट हुन्छ 72, र एकचोटिमा कति फाल्छ 70। 72 × 70 बराबर कति हुन्छ 5 लिटर पर मिनेट हुने गर्दछ। र कार्डियक आउटपुट भनेको के हो भने मुटुले 1 मिनेटमा फाल्ने रगतको मात्रालाई कार्डियक आउटपुट भनिन्छ। एकचोटिमा फाल्ने रगतको मात्रालाई स्ट्रोक भोल्युम भनिन्छ। अब
मुटु नर्मल्ली 72 पर मिनेट वा 60 to 80 पर मिनेट वा 60 देखि लिएर 100 पर मिनेटसम्म धड्किने गर्छ, कन्ट्र्याक्सन हुने गर्छ र यसलाई नै हामी के भन्छौँ पल्स रेट है। अब पल्स रेट कति भन्यो भने एभरेजमा राम्रो 72 पर मिनेट, यो छैन भने आन्सर 60 to 80 पर मिनेट, यदि यो पनि छैन भने आन्सर के हुनुपर्छ 60 to 100 पर मिनेट। लेस देन 60 पर मिनेट भयो भने त्यो कम धड्कन भयो, जसलाई हामी ब्राडिकार्डिया भन्छौँ। अनि मोर देन 100 पर मिनेट भयो भने त्यसलाई के भनिन्छ ट्याकिकार्डिया। यसरी मुटुको धड्कन 100 भन्दा माथि हुनुलाई के भनिन्छ ट्याकिकार्डिया, 60 भन्दा कम हुनुलाई के भनिन्छ भन्यो भने ब्राडिकार्डिया। कहिलेकाहीँ सामान्य भन्दा कम वा सामान्य भन्दा बढी हुन सक्छ। त्यसो भएर कहिलेकाहीँ चाहिँ हामीले अब यो ब्राडिकार्डिया र ट्याकिकार्डिया यो कसरी हुन्छ भन्ने कुरा यसलाई डिटरमाइन गर्ने काम चाहिँ पेस मेकरको हो है। त्यही भएर ब्राडिकार्डिया कि ट्याकिकार्डिया भन्ने कुरा कसले निर्धारण गर्छ भन्यो भने पेसमेकर भनेको हामी एसए नोडलाई भन्छौँ हैन। मुटुको साइनोएट्रियल नोड, मुटुको साइनोएट्रियल नोडलाई एसए नोड भनिन्छ। त्यही भएर एसए नोडले के गर्छ भनेर प्रश्न गर्यो भने विशेष गरेर साइनोएट्रियल नोडले पेसमेकरको काम गर्छ। पेसमेकरले के गर्छ भन्यो भने मुटुको धड्कनलाई नर्मलमा राख्ने प्रयास गर्छ र यो ब्यालेन्समा राख्नको लागि सहयोग गर्ने पेसमेकरलाई के पनि भनिन्छ भन्ने आन्सर एसए नोड। एसए नोड पछि अर्को नोड हुन्छ एबी नोड है त, यसलाई चाहिँ सेकेन्डरी पेसमेकर पनि भनिन्छ। यदि प्राइमेरी पेसमेकर एसए नोडलाई चाहिँ प्राइमेरी पेसमेकर मुख्य भनियो, प्राइमेरी पेसमेकर र एबी नोडलाई चाहिँ सेकेन्डरी पेसमेकर भनिन्छ। यदि एसए नोडले काम गरेन भने मुटुको धड्कनलाई ब्यालेन्समा राख्न कसले मद्दत गर्छ एबी नोडले, र एबी नोडलाई त्यसो भए के पनि भन्ने त सेकेन्डरी पेसमेकर भनेर हामी भन्ने गर्छौँ। यदि मुटुको धड्कन कम हुन थाल्यो भने त्यस्तो व्यक्तिले के चेन्ज गर्नुपर्ने हुन्छ पेसमेकर चेन्ज गर्नुपर्ने हुन सक्छ। पेसमेकर चेन्ज गर्नुपर्ने हुन सक्छ। ब्लड प्रेसर हामी मुटु भित्र गएर हेर्न पर्दा मुटुमा बीचमा सेप्टम हुन्छ, सेप्टमले दुईटा खण्डमा विभाजन गर्छ। माथिपट्टिकोलाई हामी एट्रियम भन्छौँ, यो लेफ्ट एट्रियम, यो राइट एट्रियम, यो लेफ्ट भेन्ट्रिकल, यो के भयो त राइट भेन्ट्रिकल। यसरी मुटुमा कतिवटा कोठा हुन्छ 4वटा कोठा हुने गर्दछ। राइट एट्रियम मुटुमा 4वटा कोठाहरू हुन्छ। यतापट्टिको यो भल्भलाई बाइकस्पिड भन्छौँ हामी, वा यसलाई अर्को शब्दमा माइट्रल भल्भ, यसलाई माइट्रल भल्भ पनि भनिन्छ वा बाइकस्पिड भल्भ भनेर चिनिन्छ भने यतापट्टिको भल्भलाई चाहिँ हामी के भन्छौँ ट्राइकस्पिड। यसमा 3वटा क्याप्स हुन्छ, 3वटा क्याप जस्तो यस्तो खालको बनावट हुन्छ कि यस्तो खालको भएको यसको नाम के भयो ट्राइकस्पिड। यतापट्टि 2टा मात्रै क्याप जस्तो स्ट्रक्चर हुन्छ, त्यसैले यसको नाम के राख्यो बाइकस्पिड। भोलि गएर म्याट्रियल भल्भ भनेर कसलाई चिनिन्छ भनेर प्रश्न गरिदिन्छ एन्सर बाइकस्पिडलाई। यसलाई अर्को शब्दमा है लेफ्ट एट्रियो भेन्ट्रिकुलर, लेफ्ट साइडमा भएको भएर यसलाई अर्को नाममा के पनि भन्न सकिन्छ लेफ्ट एट्रियो भेन्ट्रिकुलर भल्भ। लेफ्ट एट्रियो भेन्ट्रिकुलर भल्भ भनिन्छ भने यसलाई के भन्न सकियो त राइट एट्रियो भेन्ट्रिकुलर भल्भ पनि भन्न सक्यो। अब हामीले अलिकति बुझ्नुपर्ने कुरा, यो लेफ्ट भेन्ट्रिकल भित्र एउटा यस्तो खालको भल्भ हुन्छ जुन भल्भलाई हामी के भन्छौँ अवर्टिक भल्भ। भनेपछि अवर्टाको मुख कहाँ खुलेको हुन्छ भनेर प्रश्न गर्यो भने लेफ्ट भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलमा एउटा मुख हुन्छ, त्यसलाई भन्छ पल्मोनरी भल्भ।
हैन। यसरी अवर्टिक भल्भ र पल्मोनरी भल्भ कहाँ हुन्छ भन्यो भने पल्मोनरी भल्भ कहाँ भयो राइट भेन्ट्रिकलमा, अवर्टिक भल्भ कहाँ हुन्छ भन्यो भने लेफ्ट भेन्ट्रिकलमा है। यसको अर्थ अब तलपट्टि इन्फेरियर भेना काभा, माथिपट्टि सुपेरियर भेना काभा, दुईटाले शरीरभरिकै अशुद्ध रगत ल्याइदिने कहाँ हो आर्यमा। यसको अर्थ राइट साइड जहिले पनि के को लागि हुन्छ इम्प्योर ब्लड, अशुद्ध रगत राइट साइडमा भने लेफ्ट साइडमा जहिले पनि कस्तो रगत हुन्छ प्योर ब्लड है। यहाँनिर राइट एट्रियममा आएको अशुद्ध रगत अब कहाँ जान्छ राइट भेन्ट्रिकल। राइट भेन्ट्रिकलमा के को मुख छ पल्मोनरी भल्भ अर्थात् पल्मोनरी आर्ट्री, जुन आर्ट्रीले अशुद्ध रगतलाई बोकेर कहाँ लगिदिन्छ दुईटा लङ्समा, दुईटा फोक्सोमा। यसरी भनेपछि कुन आर्ट्रीले फोक्सोमा अशुद्ध रगत लिएर जान्छ भनेर सोध्यो भने आन्सर के रहेछ पल्मोनरी। आन्सर के हो पल्मोनरी आर्ट्री। अनि फोक्सोले शुद्ध गरिसकेपछि त्यो फोक्सोबाट शुद्ध रगत सिधै आएर मुटुको कहाँ खोल्छ लेफ्ट एट्रियममा, र यो लिएर आउनेलाई के भनिन्छ पल्मोनरी भेन। भनेपछि दुईटा यताबाट आउँछ, दुईटा यताबाट आएर कतिवटा भेन हुन्छ चारवटा पल्मोनरी भेनले शुद्ध रगत कहाँ लिएर आइदिन्छ लेफ्ट एट्रियममा। यसको अर्थ एउटा मात्रै भेन जसले शुद्ध रगत बोक्छ भन्यो भने आन्सर पल्मोनरी भेन। यो शुद्ध रगत अब कहाँ गयो लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकलबाट कहाँ खोलेर जान्छ अवर्टा, अवर्टाबाट सिधै अवर्टाको मुख हुन्छ, त्यो अवर्टाबाट निस्किएर चारैतिर फैलिन्छ। यसरी शुद्ध रगतलाई अवर्टाले सम्पूर्ण भागमा पुर्याउँछ। भनेपछि अब मुटु कन्ट्र्याक्सन हुँदाखेरि जुन साउन्ड आउँछ त्यसलाई हामी के भन्छौँ सिस्टोलिक बिपी हो। मुटु खुम्चिँदाखेरि जुन साउन्ड आउँछ त्यसलाई के भन्ने सिस्टोलिक। मुटु रिल्याक्सेसन गर्दाखेरि जुन बिपी आउँछ त्यसलाई हामी के भन्छौँ डायस्टोलिक बिपी। भनेपछि खुम्चिँदाखेरि आउने बिपीलाई अर्थात् आउने साउन्डलाई के भन्ने सिस्टोलिक ब्लड प्रेसर भन्ने, भने रिल्याक्सेसन हुँदाखेरि आउने ब्लड प्रेसरलाई के भन्ने रहेछ डायस्टोलिक ब्लड प्रेसर। यो दुईटाको WHO को परिभाषा अनुसार 130 हुनुपर्छ भने डायस्टोलिक कति हुनुपर्छ 80 हैन। 130 र 80 भन्दा माथि यदि ब्लड प्रेसर भयो भने त्यसलाई प्रेसर हाई भन है भनेर WHO ले 2017 मा त्यो नयाँ प्रोटोकल लागू गरेको छ। पहिला हाम्रो के थियो 140/90 भन्दा बढी भयो भने मात्रै के भन भन्थ्यो प्रेसर हाई भन भन्थ्यो, तर अहिले चाहिँ त्यसलाई नमान्ने। अहिले के 130/80 भन्दा माथि हुने बित्तिकै प्रेसर हाई, तर नर्मल कति भनेर सोध्यो भने 130/80 mm/Hg है। अब 130/80 भन्दा माथि गयो भने त्यो के भयो हाइपरटेन्सन प्रेसर हाई। 90/60 भन्दा तल आयो भने त्यसलाई के भन्ने त हाइपोटेन्सन। चेन्ज भएको यो परिभाषा है। अब यहाँनिर अब अर्को प्रश्न कहिले काहीँ गरिदिन्छ पल्स प्रेसर भनेको के हो त भनेर प्रश्न गर्यो भने हैन, पल्स प्रेसर भनेको सिस्टोलिक ब्लड प्रेसर माइनस डायस्टोलिक ब्लड प्रेसर है। यो दुईटाको बिचमा जति फरक छ नि त्यो फरकलाई नै हामी के भन्छौँ पल्स। मानव एउटा मान्छेको माथि कति आयो 120 आयो, तल कति आयो 70 भने सिस्टोलिक कति हो उसको 120, डायस्टोलिक कति भयो 70, कतिको फरक आयो त्यहाँनिर 50 हो। अब उसको पल्स प्रेसर कति भयो त 50 mm/Hg। भोलि प्रश्न पल्स प्रेसर भनेको के हो भनेर गर्यो भने सिस्टोलिक ब्लड प्रेसर र डायस्टोलिक ब्लड प्रेसरको बिचको फरकलाई नै हामी पल्स प्रेसर भन्छौँ भने। अब कहिलेकाहीँ मेन आर्ट्रियल प्रेसर भनेको के हो त भनेर प्रश्न गरिदिन सक्छ फेरि। है मेन आर्ट्रियल प्रेसर जसलाई हामी MAP भन्छौँ, मेन आर्ट्रियल प्रेसर मध्यक आर्ट्रियल प्रेसर भन्छ। यसमा डायस्टोलिक ब्लड प्रेसर प्लस 1/3 अफ पल्स प्रेसर, यो दुईटालाई जोडेर जुन आउँछ त्यसलाई नै हामी के भन्छौँ मेन आर्ट्रियल प्रेसर। डायस्टोलिक ब्लड प्रेसर कति 70 प्लस अब पल्स प्रेसर यसलाई 3 भागले डिभाइड गर्नु पर्यो, कति आउने भयो 16 3 48 16.5 बुझ्यो कि। कुनै पनि व्यक्तिको पल्स प्रेसरको 3 भागको 1 भाग लिने भन्छ कि
भनेको 16.5 बराबर कति आयो 86.5। अब यो व्यक्तिको मिन आर्टेरियल प्रेसर कति 86.5। भोलि गएर मिन आर्टेरियल प्रेसर भनेको के हो भन्यो भने कुनै पनि व्यक्तिको डायस्टोलिक ब्लड प्रेसरमा पल्स प्रेसरको 3 भागको 1 भाग जोड्दाखेरि आउने मात्रा नै के हो त मिन आर्टेरियल प्रेसर। सबैभन्दा वैज्ञानिक मिन आर्टेरियल प्रेसरलाई नै मानिन्छ आइसियुमा हैन। अनि अपरेसन थिएटरमा हामी यो डायस्टोलिक र सिस्टोलिक भन्दा पनि कसलाई जोड गर्छौँ मिन आर्टेरियल प्रेसरलाई नै हामी बढी फोकस गर्छौँ है। बुढेसकालमा किन प्रेसर बढ्दै जान्छ भन्यो भने लस अफ इलास्टिसिटी। बुढेसकालमा किन प्रेसर बढ्छ भने यो जुन आर्ट्रीको जुन तन्किन सक्ने क्षमता हुन्छ नि खुम्चिन सक्ने तन्किन सक्ने त्यो बिस्तारै हराउँदै जान्छ। यो हराएर बुढेसकालमा ब्लड प्रेसर बिस्तारै के हुन्छ बढ्नु भनेको सामान्य हो। त्यही भएर ओल्ड एजमा किन ब्लड प्रेसर बढ्छ भन्यो भने एन्सर के दिनुपर्छ लस अफ इलास्टिसिटी हैन। कुनै पनि मान्छेको बीपी भनेको कार्डियक आउटपुट इन्टु पेरिफेरल रेसिस्टेन्स हो। भोलि है त बीपी भनेको के हो भनेर सोध्यो भने कार्डियक आउटपुट इन्टु पेरिफेरल रेसिस्टेन्स बराबर के हुन्छ ब्लड प्रेसर हुन्छ। यो के भने एउटा मान्छेको कार्डियक आउटपुट कति छ र उसको पेरिफेरल रेसिस्टेन्स भनेको यो रगतमा यो रक्त नलीमा रगत बग्दाखेरि यो वालले कति प्रेसर दिन्छ कति चाप दिन्छ त्यो चाप नै पेरिफेरल रेसिस्टेन्स हो। त्यसो भएर यो रगतको नलीमा सजिलै बग्यो भने बीपी के होला घट्ला कि कम होला कम हुन्छ। जति यो ब्लड भेसलमा बग्न प्रेसर उसले पाउँछ त्यति नै के हुन्छ बीपी बढ्छ। अब मानौँ एउटा 50 वर्षको मान्छे एकदमै मोटो छ उसको रगतमा के भरियो बोसो भरिन थाल्यो भने पेरिफेरल रेसिस्टेन्स बढ्छ कि घट्छ बढ्यो नि रेसिस्टेन्स बढेन अनि यसको बीपी के हुन्छ अब त्यही भएर त मोटो मान्छेमा बीपी हाई हुन सक्ने सम्भावना यो पेरिफेरल रेसिस्टेन्स बढ्यो कि। त्यसो भएर ब्लड प्रेसर भनेको जहिले पनि कसैको कार्डियक आउटपुट र पेरिफेरल रेसिस्टेन्सको त्यो रेन्जलाई नै हामी के भन्छौँ ब्लड प्रेसर भनेर हामी भन्ने गर्छौँ है। त्यसो भएर ब्लड प्रेसर भनेको दुई किसिमकै हो सिस्टोलिक र डायस्टोलिक। पल्स र मिन आर्टेरियल भनेको त तिनीहरूबाट निकालिएको अरू प्रेसर हो नि त। त्यही भएर प्रेसर कति किसिमको हुन्छ भन्यो भने एन्सर दुई किसिमको भन्छौँ हामी। प्रेसर हुनुको प्रमुख कारण भनेको एउटा प्राइमेरी कज भन्छ कज अर्को चाहिँ सेकेन्डरी कज भन्छौँ हामी। प्राइमेरी कज भनेको इसेन्सियल भन्छ अननोन कुनै कारण नै थाहा नभइकन प्रेसर बढ्नुलाई हामी इसेन्सियल कज वा अननोन भन्छौँ। 90% भन्दा बढी इसेन्सियल हुन्छ भने अरू रोगले बढेको प्रेसर जस्तो मृगौला खराब भयो प्रेसर बढ्यो डायबिटिज भयो प्रेसर बढायो हाइपरथाइरोइडिजम भयो प्रेसर बढ्यो यी कारणले प्रेसर बढ्छ भने त्यसलाई सेकेन्डरी कज भनिन्छ। भने कुनै पनि कारणले जस्तो मलाई अचम्म भयो मलाई केही रोग छैन तर प्रेसर बढेर आयो भन्ने मान्छेहरू धेरै हुन्छन्। त्यही भएर 90% कज चाहिँ के हो त प्रेसरको इसेन्सियल हो भनेर भन्ने त्यसलाई अननोन कज पनि भन्छौँ हामी। सेकेन्डरी भनेको अरू रोगले गर्दाखेरि उत्पन्न भएको चाहिँ रोगलाई चाहिँ हामी के भन्छौँ त सेकेन्डरी कारण भनेर हामी भन्ने गर्छौँ।